नमस्कार, म बिदुर खतिवडा। मेरो घर झापा शान्तिनगर, साबिक शान्तिनगर। अहिले हाल यहाँ आएर कागरभिटामा बसोबास छ। म यो आउँदै गरेको निर्वाचनमा 79 हुने भनिएको निर्वाचनमा स्वतन्त्रतर्फको उम्मेदवार झापा क्षेत्र नम्बर 1 मैले स्वतन्त्र नै किन रोजेँ भन्दाखेरि यी यहाँभन्दा अगाडि जितेर जाने पार्टीहरूले, पार्टीका चाहिँ नेताजीहरूले हरेक कुराहरू गर्ने कुराहरू चाहिँ यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु यसरी गर्छु भनेर मान्छेहरूलाई झुक्याएको जस्तो लाग्यो हामीलाई। किनभने उहाँहरूले भनेका कुरा त अहिलेसम्म कुनै पनि कुरै हुन सकेनन्। गरिदिनुहोस् न गरिदिनुहोस् भनेर बार बार भन्दा पनि अलपत्र अवस्थामा चाहिँ हरेक कुराहरू रहेको कारणले हामीले चाहिँ पार्टीसँग होइन, पार्टीको पछाडि लागेर हिँड्नु हुँदो रहेनछ। अब बिल्कुल हामी स्वतन्त्रतर्फबाट जानु पर्दो रहेछ, स्वतन्त्रले मात्रै यो कामहरू गर्न सम्भव रहेछ भन्ने हिसाबले हामी स्वतन्त्रतर्फ लाग्यौँ। मेरो प्रतिबद्धता भनेको धेरै कुराहरू छन्। मैले जुन चाहिँ प्रतिबद्धता गर्नुपर्ने कुराहरू धेरै छन्। एक दुईवटा कुराहरूले चाहिँ समाज परिवर्तन गर्न सकिँदैन। मेरो प्रतिबद्धता भनेको समाज परिवर्तन गर्ने, शिक्षाको जग बलियो बनाउने, सरकारले दुई द्वार प्रणालीबाट शिक्षा चाहिँ लागू गरेको छ देशमा, एउटा निजी एउटा सामुदायिक, होइन। अब यो निजी विद्यालयहरूमा र सामुदायिक विद्यालयहरूमा पठन पाठनको बेग्लै शुल्क तिर्नुपर्छ, बेग्ला बेग्लै चाहिँ तिरेको शुल्क। तपाईँ हाम्रो क्षेत्रमा भएका मान्छे अर्थात् मेरा क्षेत्रमा भएका मान्छेहरू अधिकांश गरिबी गरेका मुनि छन् र उनीहरूले राम्रो कलेज पढाउनु पर्यो, स्कुल पढाउनु पर्यो भने बोर्डिङ नै हो। सामुदायिक विद्यालयमा राम्रो पढाइ अथवा पढाइको स्तर उन्नति गुणस्तर राम्रो छैन भनिन्छ, तर त्यस्तो होइन। गुणस्तरलाई वृद्धि गराउनुपर्छ, राम्रो शिक्षकहरू ल्याउनु पर्यो, राख्नु पर्यो। राम्रो शिक्षकलाई तलब त्यसरी नै दिन सक्नु पर्यो। राज्यले तलब दिन नसक्ने शिक्षक चाहिँ राम्रो खोजेर मात्रै त त्यो त सम्भावना छैन। त्यस कारणले चाहिँ शिक्षामा, स्वास्थ्यमा अनि रोजगारमा हरेक हाम्रा चाहिँ युवाहरू चाहिँ थोरै छेडी आय आर्जन गरेर खानका लागि चाहिँ नि युवाहरू चाहिँ विदेश जानु परेको छ। आफ्नो तागत बल हुन्जेली उनीहरूले चाहिँ नि अर्काको भूमि गएर खुन रगत पसिना जमाएर बगाएर दुई चार पैसा ल्याउँछन्। ल्याएर दुई चार वर्ष खायो त्यो सकिन्छ, अब के गर्ने? अरू कुनै उपाय छैन। त्यो भएको कारणले चाहिँ युवाहरूलाई, जनशक्तिहरूलाई चाहिँ हामीले रोजगार यहीँ सिर्जना गरौँ, यहीँ राम्रो कामहरू गरौँ, यहीँ उत्पादन गरौँ, यहीँबाट बेचौँ, आयात नगरौँ, निर्यात मात्रै गरौँ। आयात गराउनु पर्दैन, हामीले निर्यात मात्रै गरौँ, राम्रो काम गरौँ, पैसा आर्जन त्यहीँबाट हुन्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। मलाई लाग्छ मैले सजिलो अप्ठ्यारो भन्ने कुरा नै म महसुस गर्दिनँ, किनभने म कोही अरूसँग लडाइँ गर्न जुझ्न निस्केकै होइन। म आफ्नो हिसाबले आफ्ना एजेन्डाहरू मेरा मतदाता सामु लान्छु र उनीहरूलाई भन्छु मेरा एजेन्डाहरू यो छन्, म यो काम गर्छु, म तपाईँहरूसँगै रहेर काम गर्छु। पहिलाका नेताजीहरूले जस्तो मेरो भाषण मात्रै हुँदैन, म भाषण गर्न जान्दिनँ, म काम गर्छु तपाईँहरूसँग भन्ने चाहिँ मेरो कुरा हो। त्यस कारणले चाहिँ मैले कोही अप्ठ्यारो मान्नुपर्ने त मैले कोही देखेकै छैन। किनभने अप्ठ्यारो किन मान्दिनँ म भन्दा, म कसैसँग झगडा लडाइँ गर्न गएकै होइन, कसैको विरुद्ध मैले उम्मेदवारी दिएकै होइन, मैले कुनै पार्टीको विरुद्धमा म लागेकै छैन। म त बिल्कुल स्वतन्त्र हुँ, स्वतन्त्र हिसाबले जान्छु, मेरा एजेन्डाहरू राख्छु, मैले विकास गर्ने शैली, मेरा तरिका, मेरा भिजनहरू देखाइदिन्छु। त्यो देखाएपछि मलाई मतदाताहरूले विश्वास गर्नुहुन्छ होला भन्ने मैले चाहिँ एउटा आश लिएर चाहिँ म चाहिँ यो स्वतन्त्र उम्मेदवार तयार भएको छु। कसैले खण्डन गरे, कसैले विरोध गरे, कसैले समर्थन गरे, यो जहीँ तहीँ हुन्छ। अथवा पनि म के भन्छु भने सङ्घर्षमा भरिसके मान्छे एक्लो हुन्छ, सफलतामा मात्रै हो साथ पाउने भनेको। त्यसकारण काठमाडौँमा पनि बालेन शाहले जित्दा पनि राम्रै छ, काम राम्रै गरिरहेछ। दुई चारजना मान्छेहरूले यो नराम्रो भयो, यो गलत भयो भन्नेको हिसाबमा हामी जानु हुँदैन। मैले बुझेको कुरा, अब आयो धरानको कुरा, हर्कजीको कुरा आयो, होइन, हर्कजीको कुरामा पनि हामी के भन्छौँ भनेदेखि त्यहाँ केही अराजक तत्त्वहरूले हर्कजीलाई माइनस गराउनका लागि चाहिँ हरेक षड्यन्त्र प्रपञ्चहरू रचिरहेका छन्। त्यो फेल हुन्छ, त्यो कुनै हालतले त्यो चाहिँ सम्भव हुँदैन। र अब आउँदै गरेको मङ्सिरमा आउँदै गरेको संसदीय चुनावमा त्यहाँका जनताले पार्टीलाई अरू कारवाही गर्छन् हर्क साम्पाङको हकमा, र त्यहाँ स्वतन्त्रको अत्याधिक मतले चाहिँ विजय हुन्छ। हर्कजीलाई अझै पेल्दै गर्नुहोस्, हर्कजीलाई पेलेको परिणाम तपाईँहरूले मङ्सिरमा देख्नुहुन्छ भन्ने चाहिँ मेरो कुरा छ। हाम्रो कोही सङ्गठनै होइन, स्वतन्त्रको सङ्गठनै हुँदै हुँदैन।
स्वतन्त्रको हाम्रो बौद्धिक सर्कलका धेरै साथीहरूको एउटा सञ्जाल चाहिँ छ, तर उहाँहरूकै सञ्जालमा मानेर हामीले काम गर्नुपर्छ भन्ने होइन, किनभने त्यो गलत पनि साबित हुन सक्ला भोलि। हाम्रो आफ्नो बुद्धि, विवेक, क्षमता, योग्यताले भ्याएसम्म हामीले त्यसरी काम गर्ने हो। हाम्रो सञ्जाल चाहिँ छ, सञ्जालै हो यो, होइन? जस्तै अब डडेलधुराबाट अहिले चाहिँ हाम्रो सागर ढकालजी जानुभएको छ, पूर्व प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाको क्षेत्रबाट, अरू धेरै यस्ता राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ। अब धेरै छ नाम लिस्टमा, होइन, यो अब अहिले यहाँ भनेर साध्य पनि हुँदैन। 15-16 जनाको लिस्ट लगभग फिक्स भइसकेको छ, अरू बाँकी नै छ। यो हामीले कसैको विरुद्धमा गरेकै होइन, हाम्रो आफ्नो कार्य योजना बनाएर हामी चाहिँ जान्छौँ। मलाई सहजै छ, हामी स्वतन्त्र जुन सञ्जालबाट उम्मेदवारी दिएका छौँ प्रतिनिधि सभा सदस्यको लागि, प्रदेश सभा सदस्यमा पनि दिने भन्दै हुनुहुन्छ साथीहरूले, तर हामीले प्रदेशलाई राख्नै हुँदैन, ऋण काटेर प्रदेश चलाउने होइन। प्रदेशले केही कामै गरेको छैन, जति गर्छ केन्द्रले बरु अलिकति प्रदेशमा भएका कुराहरूलाई स्थानीय तहमा दिउँ, अरू सबै फर्काएर लैजाउँ, र प्रदेश अविलम्ब खारिज गर्नै पर्छ, यसको चाहिँ हामीले माग राख्दै आएका छौँ। र प्रदेश खारिजको चाहिँ हामी एकदम चाहिँ घोर प्रदेशको चाहिँ विरोध गरिरहन्छौँ, प्रदेश खारेज गर्नै पर्छ। मैले सुधार गर्न पर्ने पहिलो प्राथमिकता भनेको शिक्षा नै हो, किनभने शिक्षा द्वारा भएन भने, मान्छे शिक्षित भएन भने त्यो हुँदैन। पहिलो कुरो शिक्षा हो, त्यसपछि स्वास्थ्य हो, त्यसपछि मैले सुधार गर्नुपर्ने कुराहरू भनेको हरेक कुराहरू छन्, धेरै कुराहरू छन् सुधार गर्नुपर्ने, तर तत्कालै सुधार गर्नुपर्ने भनेको शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ नदी कटानहरू भए यसलाई चाहिँ ओरतिर परतिर चाहिँ अहिले कम्तीमा तार जाली ढुङ्गै थुपार्न सकिएन भने पनि वारिपारी बाँस रोपेर, बाँस त रोप्न पाइन्छ नि, बाँस त रोप्न सकिन्छ नि त, बाँसका बिरुवा खोजेर लगेर त्यहाँका स्थानीय मान्छेहरूलाई जागरुक बनाएर त्यसलाई चाहिँ हामीले चाहिँ वारिपारीको तटबन्धको रूपमा पनि, र बाँस लाइनै बार जस्तो गरेर रोपेर पनि त्यस्ता कुराहरू हुन्छ भन्ने, यसरी क्रमशः जे जे भेटिन्छन् देखिन्छन् जे छ त्यहाँको समस्या। अब त्यहाँको समस्या अहिले यहाँबाट भन्नुभन्दा पनि त्यहाँ जाँदाखेरि के भेटिन्छ, जस्तै हिजो म यो चाहिँ नि मेची नगरको 2 नम्बर वाडामा एक ठाउँमा मलामी गएको थिएँ, जहाँ चाहिँ तपाईँको चाहिँ नि मिनी माउन्टेनको थोरै पश्चिमपट्टि, त्यहाँ चाहिँ घाट पनि छैन, खुला बगर छ, जङ्गल छ, झाडी छ, लास पनि खोला तारेर पारी लानुपर्ने, अनि पारी लगेर घुमाएर तल ल्याउनुपर्ने, अनि पनि केही त्यहाँ छैन। यति धेरै दुःख छ, यति धेरै दुःख छ। त्यहाँ पुगेपछि मैले के महसुस गरेँ भनेदेखि, यहाँ एउटा चाहिँ यो घाट मान्छे मर्दाखेरि दाह संस्कार गर्दाखेरि यसो मलामी ओतिने एउटा टिनको टहरो, अनि एउटा त्यहाँ सामान्य घाट चाहिँ भइदिएको भएदेखि कम्तीमा 150 जना मान्छे मलामी ओतिनेसम्मको मात्रै हुने भने चाहिँ त्यहाँका जनताहरूलाई धेरै सुविधा पुग्ने रहेछ भन्ने कुरो चाहिँ म त्यहाँ गएर मात्रै थाहा पाएँ। अब यस्तै अरू ठाउँमा पनि के गर्नु छ के गर्नु छैन भन्ने कुरा चाहिँ हामी त्यहीँ गएर त्यहाँको वस्तुस्थितिलाई स्थलगत निरीक्षण गरेर हेरेर अनि मात्र चाहिँ हामीले चाहिँ यस्तो यस्तो यहाँ हो गर्ने रहेछ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ के छ। ठाउँ अनुसार गए पछि चाहिँ हेर्दै त्यसका चाहिँ समस्याहरू समाधान गर्ने चाहिँ मेरो प्राथमिकतामा पर्छ। मेरो चुनावी सहकार्य चाहिँ हुँदैन कसैसँग पनि, किनभनेदेखि उनीहरूले आफ्ना लागि मत माग्छन्, मैले मेरो लागि माग्ने हो, उहाँहरूले उहाँहरूको एजेन्डा देखाउनुहुन्छ र माग्नुहुन्छ, म मेरो एजेन्डा देखाएर माग्छु। त्यस कारणले सहकार्य अरू सबै कुरामा सहकार्य हुनसक्छ, मत हाल्ने कुरामा चाहिँ कसैसँग सहकार्य हुन सक्दैन। जो मलाई सहयोग गर्न चाहनुहुने साथीहरूलाई मैले अहिले नै बाटो खुल्ला छ, र अहिले धेरै साथीहरू मसँग जोडिनु भएको छ टेलिफोन मार्फत, फेसबुक मार्फत, धेरै साथीहरू जोडिएर के छ कसो छ अब कसरी जाने कसरी जाँदै हुनुहुन्छ, जनतासँग धेरै घुलमिल गर्नुहोस्, जनतासँग पुग्दै गर्नुहोस्, चिन्जान गर्दै गर्नुहोस्, सबैसँग चिन्जान नहुनसक्छ भन्ने कुराहरू उहाँबाट मलाई चाहिँ आइरहेको छ। मैले त्यही अनुरूप काम गरिरहेको छु, जनताहरूसँग जाँदैछु, भेट्दैछु। मेरो पनि कुरा यो छ हो, यसपालि म एजेन्डा बोकेर ल्याउँछु, तयार गर्दैछु, एजेन्डा लिएर आउँछु, मेरो एजेन्डा मन पर्यो भने मलाई पनि मत दिनुहोस् है भन्ने खालको कुरा गर्दाखेरि, तपाईँ जस्तो मान्छे आउँदा, तपाईँ जतिको मान्छे आउँदाखेरि चाहिँ हामीले नदिने भन्ने त कुरै छैन भन्ने चाहिँ खालका चाहिँ साथ सहयोग चाहिँ मैले धेरै साथीहरूबाट अहिले पनि पाइरहेकै छु। मलाई मेरा मतदाताहरूले मत दिनुपर्ने आवश्यकता के भने, म निम्न मध्यम वर्गीय किसान परिवारमा जन्मेको एउटा मानिस हुँ। किसान भएर मजदुर भएर काम गर्न थालेँ, काम गर्दै जाँदा मेरा चाहिँ किसान साथीहरू मजदुर साथीहरूसँग अत्याधिक मेरो चाहिँ घुलमेल हुँदै गयो। मैले त्यसरी चाहिँ काम गरिरहेँ, म गरिब
के हो, मजदूर के हो, किसान के हो भन्ने कुरो चाहिँ मलाई पहिचान छ। यहाँ भन्दा अगाडिका मान्छेहरूले कुरा चाहिँ गरे, तर मजदूरलाई कस्तो वर्ग हो मजदूर भन्ने, किसान कस्तो वर्ग हो भन्ने खालको कुरा चाहिँ जम्मै सीमित नारामा र भाषणमा मात्रै राखियो। मैले चाहिँ सबै कुराहरू बुझेको छु, मजदूरलाई गर्नुपर्ने हामीले व्यवहार के, किसानलाई गर्नुपर्ने व्यवहार कस्तो, हाम्रो क्षेत्रका हरेक ढुङ्गा माटो पानी हावासँग म परिचित छु। अरू बाहिरबाट आउने टुरिस्ट नेताजीहरूलाई यो कुराहरू कहिल्यै थाहै भएन। उहाँहरू टुरिस्ट जस्तो भएर यसो घुम्न आए जस्तो गरेर आउनुभयो, यसो हेर्नुभयो, ल तपाईँहरूलाई यस्तो यस्तो कुराहरू दिन्छौँ हामी, ल मत चाहिँ हामीलाई हालिहाल्नुहोस् त भनेर उहाँहरूले मत जति सबै पोको पारेर बोकेर फर्किनु पनि भएन। त्यस कारणले मलाई मत दिनुहोस्, म स्थानीय मान्छे हुँ, यहाँको ढुङ्गा माटो हावा पानी तपाईँहरू सबैसँग मेरो चाहिँ चिनजान र मित्रता प्रगाढ छ भन्ने कुरा हो मेरो। अन्त्यमा म के भन्न चाहन्छु भने मेरा झापा क्षेत्र नम्बर एकका मतदाता महानुभावहरू, आमा बुवा दाजु भाइ दिदी बहिनी सबैमा म के अनुरोध गर्दछु भने मैले तपाईँहरूको अथवा मेरो क्षेत्र नम्बर एक झापामा म जन्मेको हुनाले मैले मेरो क्षेत्र भन्न रुचाउँछु। मेरो क्षेत्रका अधिकांश समस्याहरू मैले चिनेको छु, अधिकांश समस्याहरूसँग म नजिक छु। त्यो समस्याहरूलाई कसरी सावधान गर्नुपर्छ भन्ने कुरो, त्यो समस्यासँग चित परिचित भएको कारणले गर्दाखेरि मलाई मत हाल्नुहोस्, तपाईँहरूसँग रहेर यहाँका सम्पूर्ण समस्याहरू समस्या समाधान गर्नतर्फ लागौँ। अरू कोही नेताहरू आउँछन् अनि गरिदिन्छन् अनि फेरि आगौँ बाटो पिच होला, यो होला, त्यो होला भनेर हामी नबसौँ। हामी आफू आत्मनिर्भर भएर हामी आफै नै हाम्रो क्षेत्र बनाउँ भन्ने हिसाबले म लागेको हुनाले आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी मेरा मतदाताहरूलाई मलाई मत दिनुहोस्, अत्याधिक बहुमतले विजय गराइदिनुहोस्। तपाईँहरूसँग रहेर, तपाईँहरूसँग बसेर तपाईँहरूका भावना, तपाईँहरूका चाहना, तपाईँहरूका इच्छा सम्बोधन गर्दै काम गर्नेछु। हस्, धन्यवाद।